सर हुन्छ ल हामीले अगाडि कहाँसम्म पुर्याएका छौँ अभ्यास यो 7-8 नम्बरसम्म सक्यो कि सकिया छैन कहाँ पुग्यो हाम्रो अभ्यास त सर थालेकै छैन अभ्यास चाहिँ पुरानो छैन सर ए हो र ए कविता चाहिँ पढेर सक्यौँ हामीले छैन सर छैन सर ए भर्खर थाल्दैछौँ तिमीहरूको अहिले आजको नेपाली योगको दोस्रो क्लास हो हजुर दोस्रो क्लास होइन तेस्रो तेस्रो हो दोस्रो त्यही त होइन अरूमा अगाडि पुगेर रहेछ अर्को सेक्सनमा चाहिँ व्याकरण पनि थाले तिमीहरूको अलिक पछाडि रहेछ ठिकै छ ल आमाको सपना भन्ने कविता हामी पढ्दैछौँ आमाको सपना भन्ने कविता चाहिँ गोपाल प्रसाद रिमालले रचना गरेका गोपाल प्रसाद रिमाल भनेको चाहिँ स्वच्छन्दतावादी प्रगतिवादी कवि स्वच्छन्दतावादी भनेको चाहिँ परम्परागत नियम भन्दा अगाडि बढेर नियमलाई नमानिकन कविता लेख्ने बढी भन्दा बढी कल्पना गर्ने त्यस्तो प्रवृत्ति भएकोलाई स्वच्छन्दतावादी भनिन्छ अनि प्रगतिवादी भनेको चाहिँ समाजमा भएका आर्थिक असमानता लैङ्गिक असमानताहरूलाई चाहिँ देखाउने खास गरी दुईटा वर्ग देखाएर त्यो कमजोर वर्गका पक्षमा सहानुभूति जाग्ने गरी साहित्य लेख्नेलाई चाहिँ प्रगतिवादी जस्तै आर्थिक आधारमा धनी र गरिब दुईटा वर्ग देखाएर गरिबका पक्षमा सहानुभूति जाग्ने गरी लैङ्गिक आधारमा चाहिँ नारी र पुरुष दुईटा वर्ग देखाएर कमजोर वर्गका रूपमा नारी वर्गलाई चित्रण गर्दै नारीका समस्यालाई प्रस्तुत गर्ने त्यस्तै जातीय आधारमा पनि विभिन्न वर्ग देखाउँदै कमजोर वर्गले चाहिँ बलियो वर्गबाट पाएका उत्पीडनहरूलाई प्रस्तुत गर्ने त्यो किसिमको साहित्य लेखन शैली प्रगतिवादी शैली हो साथै यिनी क्रान्तिकारी विचारका पनि कवि हुन् क्रान्तिकारी कवि भनेको क्रान्ति भनेको परिवर्तन हुनुपर्छ भन्ने विचार राख्छ I'm back now. के छ तिमीहरु पनि भिजिट गरी आयौ अहिले यस सर भिजिट गरिकन आएको ल ओके आमा भनेको चाहिँ यहाँ कवितामा उनले चाहिँ सिङ्गो देशलाई नेपाल राष्ट्रलाई आमाको प्रतीकका रूपमा अनि नेपाली जनताहरूलाई चाहिँ त्यो छोराका रूपमा कविताभरिका लागि चित्रण गरेका छन् जनताको प्रतीक छोरा आमाको प्रतीक चाहिँ नेपाल राष्ट्रको प्रतीक चाहिँ आमा यहाँ आमाले छोरालाई सम्झाएको छोराले पनि देशमा त्यो व्यवस्था बदलिन्छ भन्ने विषयमा चाहिँ शङ्का राखेको त्यो शङ्का व्यक्त गर्दाखेरि छोरा तिमी शङ्का नगर अहिलेसम्म जसरी तिमी रोई रोई बाँचिरहेका छौ त्यसरी रोएर बाँच्ने दिन छैन अब हाँसेर बाँच्ने व्यवस्था आउँछ भनेर चाहिँ राणा शासनका विरुद्धमा देशमा प्रजातान्त्रिक व्यवस्था आउने क्रान्ति आउने कुरालाई त्यो क्रान्तिले ल्याएको विचारले समाजलाई परिवर्तन गर्ने क्रान्ति पछाडि सबै जनताहरू सुखी हुने शोषित उत्पीडित भएर कसैले बाँच्नु नपर्ने नेपाल आमाको त्यो क्रान्ति सफल भएको हेर्ने चाहनालाई चाहिँ कविले एकदम सरल ढङ्गमा आमा छोराको संवादको शैलीमा यो कविता प्रस्तुत गरेका छन् सुरुमा छोराले सोध्छ आमा त्यो आउँछ र त्यो भनेको क्रान्ति परिवर्तन राणा शासन विरुद्धको 2007 साल पछाडिको अवस्था आउँछ र छोराले सोध्छ
अब आमाले उत्तर दिन्छन्, आमाले दिएको उत्तर चाहिँ यहाँ डबल इन्भर्टेड कमा भित्र छ। जति पनि डबल इन्भर्टेड कमा भित्र छ त्यो चाहिँ आमाले दिएको उत्तर हो है कवितामा। हो बा त्यो आउँछ, त्यो क्रान्ति आउँछ। त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दै आउँछ। जसरी रातको अन्धकारलाई चिर्दै बिहान उज्यालो सूर्य आउँछ आकाशमा, हो त्यसै गरी राणा शासन भनेको चाहिँ रातको अन्धकार हो। अब क्रान्ति भनेको चाहिँ बिहानको त्यो उज्यालो छर्ने सूर्य हो, त्यो आउँछ। त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ। यहाँनिर क्रान्तिलाई मानवीकरण गरिएको छ। मानवीकरण भनेको कुनै पनि विचार भावलाई चाहिँ मान्छेको स्वरूपमा प्रस्तुत गर्नु। हतियार बोकेको मान्छे जस्तै कम्मरमा शीत जस्तै टल्किने, शीत भने त बुझ्छौ नि, राति अब यो असोज कात्तिकको समयमा पानीका थोपाहरू चाहिँ बोट बिरुवाका पातमा जमिनमा पर्छ। त्यो पातमा परेको पानी बिहान घाम लाग्दाखेरि जसरी टल्किन्छ, हो त्यस्तै टल्किने हतियार कम्मरमा बोकेर आउँछ त्यो क्रान्ति। र त्यसैले ऊ अधर्मसित लड्नेछ, त्यही हतियारले लड्नेछ। अधर्म भनेको राणा शासनमा भएका अन्याय, अत्याचार, शोषण, त्यो हतियार भनेको चाहिँ विचारको हतियार भन्न खोजेको हो यहाँ। पुराना रूढिवादी अन्धविश्वास, कुरीति, कुप्रथा आदिलाई ढाल्ने त्यो बलियो विचारको हतियार बोकेर त्यो क्रान्ति आउनेछ। क्रान्तिले बोकेको विचारले समाजमा भएका सबै अधर्महरू नाश हुनेछन्। त्यो आउँदा तिमी त पहिले सपना हो कि भनेर छामछुम गर्नेछौ, र तर त्यो हिउँ र आगो भन्दा पनि बढ्दा छोइने भएर आउनेछ। त्यो आउँदा, त्यो क्रान्ति आउँदा, त्यो परिवर्तन आउँदा तिमीलाई सुरुमा सपना जस्तो लाग्नेछ, तिमी पत्याउने छैनौ। किनभने यत्रो 104 वर्षको राणा शासन ढलेर नयाँ व्यवस्था आयो अरे भन्दाखेरि त्यति बेलाको परिवेशमा साँच्चै भन्ने भने पत्याउने किसिमको अवस्था पनि थिएन। तिमी भनेको नेपाली जनता या छोरालाई आमाले सम्झाउँदैछिन्, पत्याउने छैनौ। सबै तिमी सपना हो भन्ने सोच्ने छु। जस्तै राति देखेको सपना बिहान उठ्दाखेरि आफ्ना ओछ्यानमा हुन्छ, सपनामा देखेको कुरा त्यहाँ केही हुँदैन। त्यस्तै पो हो कि जस्तो तिमी ठान्नेछौ, यताउता छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगो भन्दा पनि बढ्दा छोइने भएर आउनेछ। भन्नुको तात्पर्य चिसो वस्तुहरूमा जसरी हिउँलाई छुने बित्तिकै त्यसको चिसोपना थाहा हुन्छ, आगोलाई छुने बित्तिकै जसरी त्यसको तातोपना थाहा हुन्छ, धेरै समय लाग्दैन हिउँलाई र आगोलाई छुँदाखेरि त्यसको चिसो वा तातोपना थाहा पाउनलाई। हो त्यस्तै त्यो क्रान्ति पनि आउने बित्तिकै तिमीले थाहा पाइहाल्नेछौ। तिमीलाई छुने गरी आउँछ, सबै नेपाली जनताहरूले थाहा पाउने गरी आउँछ। गोप्य रूपमा आउने होइन यो परिवर्तन भनेको। यसो भनेर आमाले छोरालाई सम्झाउँछिन्। बुझिन्छ नि यति कुरा? नमन्त्री हेर, हो र आमा छोराले सोध्छ। अर्थात् नेपाली जनताले पत्याएकै छैनन् त्यति बेला क्रान्ति आउँछ भन्ने कुरा। नेपाली जनताले त्यस नपत्याएको भावलाई यहाँ व्यक्त गर्न छोराले भन्छ, हो र आमा। अनि आमाले भन्छन्, अब डबल इन्भर्टेड कमा सुरु भयो है। हो तिमी जन्मिँदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आश गरेकी थिएँ। हो त्यो आउँछ। जति बेला तिमी जन्मियौ तिम्रो कलिलो अनुहारमा त्यसकै भनेको त्यही परिवर्तनको, त्यही क्रान्तिको, राणा शासन पछाडिको नयाँ व्यवस्थाको छाया तिम्रो अनुहारमा देख्ने मैले आश गरेको थिएँ। अर्थात् नयाँ पुस्ता तिमीहरूले त्यो व्यवस्थालाई ल्याउँछौ भन्ने आशा मैले गरेकी थिएँ। तिम्रो हिस्सी परेको भनेको हँसिलो, तिम्रो हिस्सी परेको हँसाइमा त्यसको सुन्दर छवि भनेको तेज प्रकाश उज्यालोपना, त्यसैको सुन्दर छवि भनेको त्यही प्रजातान्त्रिक व्यवस्थाको, त्यही क्रान्तिको सुन्दर उज्यालोपना मैले तिम्रो अनुहारमा देखेको थिएँ। अर्थात् तिमी मुसुक्क हाँस्दाखेरि तिम्रो अनुहारमा जुन उज्यालोपना झल्किन्थ्यो त्यो उज्यालोपना चाहिँ तिम्रो अनुहारको उज्यालोपना नभएर भोलि आउने परिवर्तनको क्रान्तिको उज्यालोपना हो। यो जुन उज्यालोपना अहिले तिम्रो अनुहारमा छाउँदैछ भन्ने म ठान्दथेँ। तिम्रो त्यो तोते बोलीमा त्यसैको मधुर ध्वनि, जब तिमी अलि ठुलो भएर तोते बोली बोल्न थाल्यौ त्यसैको भनेको त्यही क्रान्तिको ध्वनि भनेको आवाज। तिम्रो तोते बोलीबाटै भोलि यही बोली चाहिँ क्रान्तिमा परिवर्तन हुन्छ, क्रान्तिको आवाज यही तोते बोली बन्दछ भनेर तिम्रो त्यो तोते बोली सुन्दाखेरि क्रान्तिको मिठो आवाज मैले तिम्रो बोलीमा त्यति बेलैदेखि सुनेकी थिएँ। तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। तर त्यो त्यति मिठो जुन गीत भनेको क्रान्तिको गीत, क्रान्तिको सपना जुन छ त्यसले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। भन्नुको तात्पर्य तिमी त अझै पनि क्रान्तिका कुरा बोल्न थालेका रहेन रहेछौ।
तिमीले क्रान्ति आउँछ भन्ने कुरामा अझै पनि तिमीले विश्वासै गरेका रहेन रहेछौ। मैले तिमीमा त्यति धेरै सपना सजाएकी छु, म भनेको नेपाल आमा, तिमी भनेको नेपाली जनता। मैले नेपाली जनतामा यति धेरै सपना सजाएकी छु, तर तिमी जस्ता नेपाली जनताहरूले अझै पनि त्यो क्रान्तिलाई आउँछ भनेर विश्वासै गरेका रहेन रहेछौ। त्यो क्रान्तिको मिठो धुनले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ, तिमी बजेनछौ, क्रान्तिको भाका बजेनछौ तिमी। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। यौवन भनेको युवा उमेर, जवानी। मैले जवानीभरि सोच्दाखेरि त्यो परिवर्तन ल्याउने अरू कोही होइन, विदेशीले आएर परिवर्तन ल्याइदिने होइनन्, स्वदेशीले नै परिवर्तन ल्याउने हुन्। त्यसैले त्यो परिवर्तन ल्याउने अरू कोही नभएर तिमी नै होलाउ भन्ने मलाई लागेको थियो। जे होस् त्यो आउँछ, कुरा जति गरे पनि निष्कर्षमा त्यो भनेको परिवर्तन, त्यो क्रान्तिको व्यवस्था आउँछ। म आमा हुँ सारा सिर्जना शक्तिको मुख भएर। सिर्जना शक्ति भनेको नयाँ कुरा रचना गर्ने शक्ति हुँ। त्यसको मुख भनेको त्यसको अग्रपङ्क्तिमा रहेर सिर्जना शक्तिको मुख बनेर, अब यसलाई मुख भएर भन्नुको तात्पर्य चाहिँ प्रवक्ता भएर भनौँ न, वक्ता बनेर भन्न खोजेको हो। त्यो सिर्जना शक्तिको वक्ता बनेर, सिर्जना शक्तिका बारेमा अगाडि बोल्ने व्यक्ति म आफै भएर म भन्दैछु, म भन्न सक्छु। त्यो आउँछ, अवश्य आउँछ, एकदम मलाई 100% विश्वास छ त्यो आउँछ, त्यो क्रान्ति आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। अल्छी भनेको ढिलो पुरा हुने, समयमा पुरा नहुने, त्यस्तो किसिमको सपना मैले देखेकी होइन। चाँडै पुरा हुने सपना मैले देखेकी हुँ। कुन सपना भन्दा क्रान्तिको सपना, क्रान्तिको इच्छा। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। अहिले तिमी अलिकति दुःख पायौ भने आउँछौ मेरा काखमा घोप्टिन्छौ। नेपालमा तिमी आँसु बगाएर रोएर बाँचिरहेका छौ भन्ने अर्थलाई यहाँ प्रस्तुत गरिएको छ। राणा शासनका समयमा जनताहरू दुःख पाएर नेपाल आमाको काखमा घोप्टिरहेका, र त्यो अवस्थाबाट चाहिँ क्रान्तिपछि नेपाली जनताहरूले रोएर बाँच्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। तिमी मेरो काखमा आएर घोप्टिने छैनौ, घोप्टो परेर रुने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकीय कथा सुने झैँ सुन्ने छैनौ। म अहिले तिमीलाई त्यो आउँछ भनेर जुन साँचो कुरा बताइरहेकी छु, त्यो सुन्दाखेरि तिमी छक्क परेर मानौ फलाममा चुम्बक टाँसिए जस्तो मैले भनेको कुरा साँचो कुरा नभएर कुनै कथा भनेको त्यो दन्ते कथा सुने जस्तो गरेर तिमी जुन अचम्म मानेर एकदम आकर्षित भएर सुनिरहेका छौ नि क्रान्ति आउँछ भन्ने कुरो, त्यो आइसके पछाडि तिमीलाई यस्तो अचम्म, यो तिम्रो मनको भ्रम केही पनि हुने छैन। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। किनभने तिमी त्यति बेला अहिले जस्तो कथा सुने जस्तो किन सुन्दैनौ भन्दा त्यो आइसके पछाडि तिमी त्यसलाई आफै देख्न सक्छौ। आफैले देखेको वस्तुलाई फेरि देख्दाखेरि अचम्म मान्नु पर्दैन। तिमी त्यसलाई सहन सक्ने, त्यही क्रान्ति पछाडिको युगमा तिमी बाँच्न सक्ने तिमी हुन्छौ, ग्रहण गर्न सक्ने हुनेछौ। त्यसलाई तिमी आफै स्वीकार गर्नेछौ। त्यसैले आरबी सर फेरि ब्रेक आरबी सर फेरि ब्याक सेयरिङ सर ब्रेकआउट भयो। एलजी सर भिजिट नेपाल 2020 भएको होला आज। आरबी सर मेरो मात्रै भनेको त सबैको पो रहेछ। सबैको फेरि सबैको क्लोज भएपछि सबैको हुन्छ नि त गुटुङटुङ। आफै आउँछ सर, सबै बोल्डमा छिरेको थियो फेरि आफै बाहिर आयो। के भयो? Co-host, please, co-host. रुम भन्नु भएन, भन्नु फर्स्ट रुम बनिसकेको। सर म्याडमहरू सुन्नु न, यो कोड चाहिँ पर्दैन कि यो स्क्रिन सेयर गर्न मैले बनाइदिएको छु होइन। पोस्ट बिनै क्लासमा गएर पढाइदिनु ल। त्यो धेरैलाई पोस्ट दिएपछि चाहिँ यहाँ ह्याङ भयो क्या, अनि त्यो पोस्ट चाहिँदैन है। सबै देख्छौ, तिमी तिमीलाई सहन सक्ने हुन्छौ, ग्रहण गर्न सक्ने हुन्छौ, तिमी आफै स्वीकार गर्छौ यही व्यवस्था ठिक रहेछ भन्दा तिमीले त्यही व्यवस्थालाई ग्रहण गर्छौ। त्यसपछि
मैले यसरी धैर्य दिनुको सट्टा तिमी संग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। हेर है, अहिले तिमीलाई चाहिँ दुःख पाएका बेला बाबु धैर्य गर, एक दिन सुखका दिन आउलान्, धैर्य गर भनेर म यसरी सम्झाइरहेकी छु। त्यो व्यवस्था जब आउँछ, त्यो क्रान्ति जब आउँछ, त्यो क्रान्ति आउँदाखेरि तिमीलाई मैले त्यति बेला धैर्य दिनु पर्दैन। युद्ध भूमिमा आफ्नो सन्तान युद्ध गर्न जान लाग्दाखेरि सबैभन्दा बढी पीडा मानेर आमाले सम्झ, बाबु नजा, ज्यानको बाजी राखेर जानु हुँदैन भनेर सन्तानलाई माया गरेर आमाले सम्झाउँदाखेरि आमा तिमी चाहिँ धैर्य गर, म यो व्यवस्था दिएर आउनेछु भनेर जसरी वीर सन्तानहरू निस्कनेछन् युद्धका निम्ति, त्यसै गरी तिमी पनि सङ्ग्राममा जानेछौ, त्यो युद्धमा जानेछौ, त्यो क्रान्तिमा जानेछौ, त्यो परिवर्तनको व्यवस्थामा साथ दिन तिमी पनि समाहित हुनेछौ। लाख सम्झाउँदा पनि नमान्ने आमाको मनलाई तिमी सान्त्वना दिँदै बिदा हुन्छौ। आमा तिमी धैर्य गर, म आउँछु, त्यो क्रान्ति सफल बनाएर आउँछु भनेर तिमी आफै अगाडि लाग्दैछौ। त्यो आइसके पछाडि जब तिमी त्यसलाई देख्छौ, देखेपछि तिमी त्यसलाई आफै स्वीकार गरेर यो व्यवस्था ठिक रहेछ भनेर त्यही व्यवस्थाका निमित्तमा आमाले सन्तानको मायाका निम्ति जति सान्त्वना दिए पनि बरु उल्टै आमालाई सम्झाएर त्यो व्यवस्था ल्याउनका लागि सङ्ग्राम गर्न तिमी आफै अगाडि सर्नेछौ। मैले यसरी रोगीलाई चाहिँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। अहिले तिमी साह्रै दुःख पाएर मेरा काखमा घोप्टिएका छौ। तिमीलाई माया गरेर बच्चा बिरामी हुँदा जसरी आमाले मुसार्छिन्, त्यसै गरी तिम्रो कपाल अहिले मैले मुसारिरहेकी छु। तर त्यो आइसके पछाडि तिमी यस्तो रोगी भएर मेरा काखमा आएर घोप्टिने छैनौ। अनि मैले पनि तिम्रो कपाल यसरी रोगी बच्चालाई आमाले मुसारे जस्तो मुसार्नु पनि पर्ने छैन। हेरौँला, त्यो हुरी बनेर आउने, त्यो हुरी भएर आउनेछ, तिमी पात बनेर पछ्याउनेछौ, पात भएर पछ्याउनेछौ। हुरी भनेको हावा हुन्डरी, ठुलो बतास। ठुलो बतास आउँदाखेरि बतासले पातहरू उडाउँदा कस्तो देखिन्छ भन्दा मानौ त्यो बतासलाई चाहिँ पातहरूले पछ्याइराखे जस्तो देखिन्छ। वास्तवमा त्यो हुरीमा पात आफै उडेको हुन्छ हुरीसँगै। तर झट्ट हेर्दाखेरि अब हावा त देखिँदैन, पात मात्रै उडेको देख्दाखेरि हावालाई पातले पछ्याइराखेको छ कि जस्तो देखिन्छ। हो त्यस्तै त्यो क्रान्ति आएका बेलामा हुरीका पछाडि पात दौडिए जस्तै तिमी पनि क्रान्तिमा समाहित हुनेछौ, क्रान्तिमा लाग्नेछौ। त्यो क्रान्तिलाई तिमी पनि पछ्याउनेछौ, क्रान्तिमा तिमी पनि सहभागी हुनेछौ। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सकबगाएको थियो बा, अब यहाँ जीवन लोक भनेको चाहिँ यो विचार भन्न खोजेको हो। उहिले विचारको लोकबाट, विचारको दुनियाँबाट ओर्लेर धरतीमा पोखिँदा भन्नुको तात्पर्य राणा शासन विरोधी विचारहरू सुरु हुँदाखेरि भनेको। जस्तै देवकोटाहरूले के गरे, लाइब्रेरी खोले, कृष्ण अधिकारले मकैको खेती लेखे, त्यस्तै ठाउँ ठाउँमा राणा शासन विरोधी प्रवचनहरू भए, राणा शासनलाई कटाक्ष गर्ने किसिमका कार्यक्रमहरू गरिए। त्यसो हुँदाखेरि राणा शासनहरू निकै सकबगाएका थिए, राणा शासकहरू डराएका थिए। त्यही कुरालाई सङ्केत गरिएको हो। उहिले भनेको पहिले जति बेला राणा शासन विरोधी विचार आयो त्यति बेला सारा जडता, जडता भनेको मूर्खता भन्न खोजेको है, मूर्खता हो यसको अर्थ। सारा मूर्खता सकबगाएको थियो भनेको ती मूर्ख राणाहरू, राणा शासन विरोधी विचार नेपालमा भर्खर सुरु हुन खोज्दा ती मूर्ख राणाहरू डरले सकबगाएका थिए बा, तिनीहरू डराएका थिए भनेको। त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यसकारणले राणा शासकहरू पहिलेदेखि नै डराइसकेका छन्। अब त्यो विचार झन् बढ्दो अवस्थामा छ, त्यसैले त्यो आउँछ, त्यो राणा शासन विरोधी विचारको क्रान्ति आउँछ। त्यो विचारको क्रान्ति आएर त्यसले तिमीलाई छोएपछि तिमी पनि उठ्छौ, त्यही विचारका पक्षमा लाग्छौ, राणा शासन विरुद्धमा तिमी लाग्नेछौ भनेर आमाले यहाँ सम्झाउँदैछिन्। अब मन्त्री र छोराले अझै पनि विश्वास गरेको छैन। त्यो आउँछ कि आमा, साँच्चै आउँछ कि आमा? त्यो मधुर उषाले चराको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुत्याइसक्यो आमा। जसरी मधुर उषा भनेको बिहानको उज्यालो, बिहानको उज्यालोले जसरी चराको घाँटीमा कुतकुती लगाउँछ, बिहानको उज्यालो हुन पाउँदा नपाउँदै जसरी चराहरू चिरबिर गरेर कराउन थाल्छन्, रातको समयमा चुपचाप सुतेका चराहरू बिहान अलिकति धरतीमा उज्यालो पोखिने बित्तिकै जसरी कराउनलाई उनीहरूको घाँटीमा कुतकुती लाग्छ, त्यस्तै त्यो आउने आशाले मेरो हृदयमा कुतकुती लागिसक्यो आमा। त्यो चाँडै आए हुन्थ्यो भन्ने मलाई भइसकेको छ आमा। त्यो क्रान्ति कहिले आउँछ? चाँडै आओस् आमा।
भनेर क्रान्ति आए हुन्थ्यो भन्ने नेपाली जनताहरूको चाहनालाई यहाँ छोराको माध्यमबाट व्यक्त गरिएको छ। आमाले अन्तिममा सम्झाउँछिन्, हो त्यो आउँछ, त्यो क्रान्ति आउँछ, त्यो बिहानको उज्यालो झैँ उज्यालो छर्दै बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। रातको समयलाई हटाउनका लागि जसरी बिहानको सूर्य उज्यालो छर्दै आउँछ, बिहानको सूर्यले उज्यालो छर्न थालेपछि रातको अँध्यारो आफै जसरी भाग्छ, हो त्यसै गरी राणा शासनलाई हटाउनका लागि त्यो क्रान्ति अवश्य आउँछ। त्यो क्रान्तिको हावा हुन्डरी जस्तो त्यो क्रान्ति आएपछि राणा शासन व्यवस्था रातको अन्धकार हटे चाहिँ बिस्तारै हट्दै जान्छ। म उठेँ गएँ बाबु, मैले यति नै सम्झाउनु थियो, म उठेँ गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। मैले आफ्नो जवानीभरि त्यो परिवर्तन ल्याउने त्यो व्यक्ति तिमी नै हौ। नेपाली जनताहरूले नै एक दिन परिवर्तन ल्याउँछन्, राणा शासनको यो व्यवस्थालाई, अन्धकारको व्यवस्थालाई हटाउँछन् भनेर मैले सपना देखेकी थिएँ। त्यसकारणले म गएँ भनेर चाहिँ नेपाल आमाले यहाँ नेपाली जनता रूपी छोरालाई सम्झाएर गएको प्रसङ्ग कवितामा वर्णन गरिएको छ। आमा र छोराको संवादका रूपमा कविता अगाडि बढेको छ। नेपाल धरतीले आमा बनेर छोरालाई अथवा नेपाली जनतालाई क्रान्ति गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ, त्यो परिवर्तनको सपना मैले देखेकी छु, तिमीहरू मेरा सन्तान हौ, सन्तान सुखी हुन् भन्ने आमा बाबुको चाहना हुन्छ। त्यसैले त्यो व्यवस्था आएपछि तिमी मेरा सन्तानका रूपमा रहेका नेपाली जनताहरू सुखी हौ। त्यसैले त्यो व्यवस्थालाई तिमीले स्वीकार गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, तिमी पनि उठ्नुपर्छ, जाग्नुपर्छ। तिमीहरूका अनुहारमा त्यही क्रान्तिलाई सफल पार्ने भाव मैले पहिलेदेखि नै देख्दै आएकी छु। मेरो सपनालाई पुरा गरिदेऊ भनेर चाहिँ नेपाल आमाले नेपाली जनतालाई क्रान्तिको सपना पुरा गर्न आग्रह गरिएको सन्दर्भलाई कवितामा समेटिएको छ। बुझिन्छ कुरो? हेलो, बुझिन्छ सर। कुरो बुझिन्छ? बुझिन्छ सर। हामीतिर शब्द भण्डारमा जाउँ न त्यसो भए है। पेज नम्बर 3 शब्द भण्डार। उस्तै अर्थ दिने शब्दबिच जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ उषा भनेको छ झिसमिसे उज्यालो, सपना भनेको चाहेको वस्तु पाउने इच्छा, यौवन भनेको युवा अवस्था, कलिलो भनेको कलकलाउँदो, संग्राम भनेको लडाई, जडता भनेको मूर्खता, कण्ठ भनेको घाँटी, आशा भनेको रमाइलो भविष्यको आशा वा कल्पना। अब यो सपनालाई रमाइलो भविष्यको आशा वा कल्पनामा जोडेर चाहेको वस्तु पाउने इच्छामा जोड्दा पनि हुन्छ, किनभने सपना र आशा भनेको उस्तै उस्तै हो। मेरो यस्तो पाउने सपना छ भन्नु भने यस्तो पाउने इच्छा छ, आशा छ, सपना छ, उस्तै उस्तै हुन्छन् लाक्षणिक अर्थ। यो आशालाई चाहिँ तल जोडिदेऊ, चाहेको वस्तु पाउने इच्छा, अनि सपनालाई चाहिँ रमाइलो भविष्यको आशा वा कल्पनामा जोडा मिलाइदेऊ न, त्यसो गर्दा सबै मिलिहाल्छ। ल ठिक छ। 1 नम्बर। 2 नम्बरमा हेर, अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस्। यहाँ अर्थ दिएको छ, यी अर्थसँग मिल्ने शब्द पाठमा प्रयोग भएका छन्, खोजेर लेख्नु पर्यो। जस्तै क नम्बरमा राति जमिन रुखपात आदिमा पर्ने पानीको ससाना थोप्ला, यो अर्थ बुझाउनका लागि शीत भन्ने शब्द प्रयोग भएको छ। शीत। ओठमा राखी दाहिने कुमतिर फर्काई बजाइने बाँस निकालो आदिबाट बनाइएको बाजा बाँसुरी, लिने वा समात्ने काम ग्रहण, सिर्जना गर्ने क्षमता सिर्जना शक्ति, सन्तुष्ट पार्ने हुने वा पार्ने वचन सान्त्वना, बेगसित चलेको हावा हुरी है। शीत, बाँसुरी, ग्रहण, सिर्जना शक्ति, सान्त्वना, हुरी, यो भयो 2 नम्बर। 3 नम्बर, दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् र तिनलाई वाक्यमा प्रयोग पनि गर्नुहोस् भनेको छ। पर्यायवाची भनेको सिनोनिम, सिमिलर मिनिङ बुझाउने। जस्तै वायु भनेको हावा, आमा भनेको माता, मधुर भनेको मिठो, गरिमा भनेको गौरव, करुणा भनेको दया, नगर भनेको सहर, दक्ष भनेको सिपालु,
एकान्त भनेको सुनसान अथवा निर्जन एक्लास, धरती भनेको जमिन, शिशु भनेको बालक। 4 नम्बरमा तल दिएका उखान प्रयोग गरी आफ्नो जन्मस्थानको वर्णन गर्नु। हजुर सर त्यहाँनिर के भन्छ र गरिमा भनेको गौरव अनि करुणा भनेको के अरे? करुणा भनेको दया, अनि नगर भनेको? नगर भनेको सहर, दक्ष भनेको सिपालु, एकान्त भनेको एकलास सुनसान निर्जन, धरती भनेको जमिन, शिशु भनेको बालक। अब यो वाक्यमा प्रयोग चाहिँ आफ्नो आफ्नो ढङ्गले गर्नुपर्छ कि वाक्यमा प्रयोग गर्ने। 4 नम्बर हेर, दिएका उखानको प्रयोग गरी आफ्नो जन्मस्थानको वर्णन गर्नुहोस् भनेको छ। यो प्याटर्नमा क्वेसन आउँदैन। एक थुकी सुकी सयले थुकी नदी भनेको एकजनाले गरेको काम सफल हुँदैन, धेरैजना मिलेर गरेको काम सफल हुन्छ भन्ने यो उखानको आशय हो। नजिकको तीर्थ हेला, आफूसँग भएका कुराको चाहिँ हामी महत्त्व बुझ्दैनौँ भन्ने अर्थ हो। जिउँदाको जन्ती मर्दाको मलामी भनेको दुःखमा पनि सुखमा पनि साथ दिने छिमेकीलाई जिउँदाको जन्ती मर्दाको मलामी भनिन्छ। आफू भलो त जगतै भलो, आफू असल छ भनेदेखि उसले संसार असल देख्छ, आफू जस्तो छ अरूलाई पनि उसले त्यस्तै देख्छ भन्ने अर्थ हो। अथवा असल मान्छेलाई सबैले सहयोग गर्छन् भन्ने अर्थ हो। एक हातले ताली बज्दैन भनेको सहयोग भनेको दोहोरो हुनुपर्छ, एकोरो मात्रै सहयोग गरेर व्यवहार चल्दैन भनेको। मैले चाहिँ मानिलिउ सहयोग गरेको गरे तिमीले चाहिँ मलाई सहयोगै गरेनौ भनेदेखि एक्लै म एकोरो सहयोग कति दिन गर्न सक्छु त? सक्दिनँ नि त। हो त्यस्तो एक हातले ताली बज्दैन भन्नु पर्दा हैन। सहयोग भनेको चाहिँ दोहोरो नै हुनुपर्छ, एउटाले गर्दा अर्कोले पनि सहयोग गर्नु पर्यो, अनि त्यहाँबाट सहयोग आदान प्रदानको व्यवहार गर्यो भने चल्छ व्यवहार। एउटाले चाहिँ सहयोग गरिरहने अर्कोले चाहिँ सहयोगै नगर्ने, यसरी व्यवहार चल्दैन भन्ने यसको अर्थ हो। अब यो प्याटर्नमा हामीलाई क्वेसन आउँदैन, तै पनि अब सृजनशीलता अलिकति बढ्छ, यसलाई लेख्दा पनि हुन्छ, अनिवार्य भन्दिनँ है यसलाई चाहिँ म। त्यस्तै 5 नम्बर, तल दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रम मिलाउनुहोस् र शब्दकोशको सहायताले तिनको अर्थ पनि लेख्नुहोस् भनेको छ। शब्दकोशीय अनुक्रम मिलाउनु भन्नुको मतलब अल्फाबेटिकल अर्डर मिलाउनु भनेको। शब्दकोशमा सुरुमा कुन हुन्छ त्यस पछाडि कुन हुन्छ हैन, हो त्यो क्रममा मिलाउनु भनेको छ। यो अल्फाबेटिकल अर्डर मिलाउने 11 मा पनि हामीले पढेका छौँ, पक्कै पढेको हुनुपर्छ। पाठमा दिएको छ, दोस्रो कि तेस्रो पाठ पछाडि दिएको पनि थियो, त्यही अनुसार मिलाउँ। जस्तै हेर है, पहिले अ बाट सुरु हुन्छ, त्यस पछाडि क ख बाट हुन्छ, पहिले सिंह अक्षरमा पनि क, त्यस पछाडि का, त्यस पछाडि की हैन, 12 खरीको क्रम अनुसार। अनि सिंह अक्षर सिद्धिएपछि अनि त्यससँग जोडिएका आधा अक्षरहरू नेपाली वर्णानुक्रम त्यो अनुसार शब्दकोशमा निर्धारण गरिएको हुन्छ। त्यही अनुसार हेरौँ। जस्तै अबाट उठेका अ इ बाट एउटा अध्यादेश अधिवक्ता, यी मध्ये अधिवक्ता पहिले आउँछ अनि अध्यादेश आउँछ है। सुरुमा अधिवक्ता, दोस्रोमा अध्यादेश। त्यहाँबाट स्वर वर्णबाट उठेका मध्ये इजलास भन्ने छ, इजलास। यहाँ चाहिँ के छन् भनेदेखि कानुन सम्बन्धी शब्दहरू छन्। अध्यादेश भनेको सरकारले चाहिँ यो कार्यपालिकाबाट डाइरेक्ट ल्याइने कानुनलाई अध्यादेश भनिन्छ। अधिवक्ता भनेको वकिल। इजलास भनेको कुनै पनि मुद्दा मामिलाको छलफल हुनका लागि बोलाइएको कानुनी सभा, यसको अर्थ भयो। अब त्यस पछाडि कबाट उठेको कुनै शब्द छ कि छैन त यहाँ भन्दा, कबाट कायलनामा। कायलनामा भनेको कुनै पनि दोषी व्यक्तिले चाहिँ हैन अदालतमा छलफल गर्दा दोषी व्यक्तिले चाहिँ मैले यति यति गरेको हुँ यो भनेर जुन अपराध स्वीकार गर्दछ त्यसलाई भनिन्छ कायलनामा। अभियुक्तले गरेको स्वीकारोक्तिको लिखित दस्तावेज कायलनामा। त्यस्तै अब क खबाट उठेको यहाँ शब्द छैन। ग घ ङ च छ ज झ उठेको छ। जबाट छ त सर जमानत। जमानत। जमानत भनेको चाहिँ कुनै पनि व्यक्तिले कुनै पनि काम गरेन भनेदेखि यसले नगरे म गर्छु भनेर अर्को मान्छे जमानी बस्ने भन्छन् नि, त्यसलाई भनिन्छ जमानत है।
अर्काले कुनै पनि काम नगरेमा आफू चाहिँ गरिदिने शर्तमा अर्को व्यक्ति बिचमा बस्छ भने त्यसको बसाइलाई भनिन्छ जमानत। अब ज देखि पछाडि झबाट छैन, यबाट छैन, ट ठ ड ढ अड तबाट छ तारिख। तारिख भनेको त बुझ्छौ नि हैन, मुद्दा मामिलामा चाहिँ झगडियाहरूलाई आफ्नो विचार प्रस्तुत गर्नका लागि बोलाइ तोकिएको दिन तारिख। त थ द दबाट छ कुनै छैन, ए दबाट ल देवानी छ है। देवानी भनेको चाहिँ कस्तो भनेदेखि नि मुद्दाहरू दुई किसिमका हुन्छन्। एउटा देवानी मुद्दा हुन्छ, अर्को फौजदारी मुद्दा हुन्छ। यो झैझगडा ज्यान मार्ने काट्ने ज्यान मार्ने उद्योगसँग सम्बन्धित मुद्दा मामिलालाई फौजदारी भनिन्छ। अब यो लेनदेन लगायतका यी सामान्य किसिमका नियम कानुन मिचेका सम्बन्धी कुराहरूलाई चाहिँ देवानी भनिन्छ है, मुद्दाको किसिम हो यो। दबाट भयो। त्यस पछाडि धबाट छैन, धबाट छैन, नबाट पनि छैन हैन। अब पबाट छैन, फबाट छ फौजदारी। फौजदारी भनेको अघि भनिहालेँ, ज्यान मार्ने अथवा मार्ने उद्योगसँग सम्बन्धित झैझगडा सम्बन्धी मुद्दालाई फौजदारी भनिन्छ। बबाट बिगो छ। बिगो भनेको कसैको नोक्सानी गरे बापत तिर्ने त्यो कम्पेन्सेसन, क्षतिपूर्ति भनौँ न है, कम्पेन्सेसन भन्छौँ नि हामी। बिगो भनेको ठ्याक्कै कम्पेन्सेसन भनेको हो, क्षतिपूर्ति बिगो। अब भ पनि छैन, मबाट उठेको कुनै मुचुल्का छ है। मुचुल्का भनेको चाहिँ कुनै पनि विषयलाई टुङ्गोमा पुर्याएर गरिने अन्तिम कागज पत्र दस्तावेज। जस्तै मानिलियो एक्सिडेन्ट भयो, अब त्यहाँनिर चक्काजाम भयो, के भयो, टायर बाले होइन, झैझगडा गरे, अन्तिममा त्यहाँनिर चाहिँ यो घटनाको प्रकृति यसरी भएको भनेर चाहिँ मुचुल्का बनाइछ नि, हो त्यही हो लिखित दस्तावेज। कुनै पनि विषयको चाहिँ छलफलपछि अन्तिम टुङ्गोमा पुगेर सहमतिमा बनाइने दस्तावेजलाई मुचुल्का भनिन्छ। अब य र ल वबाट सकेर वारेस भनेको अर्को प्रतिनिधि। जस्तै मलाई मुद्दा परेको छ, म जानु पर्थ्यो, म जान नभ्याउने भयो भनेदेखि ल मेरो सट्टामा चाहिँ यो आउँछ है भनेर मैले अदालतमा उसको नाम चाहिँ सिफारिस गरेर छोडिदिएर आएँ। अब मेरो मुद्दा उसले लड्छ, वारेस। त्यो भयो वारेस है, प्रतिनिधि भनेको वारेसको अर्थ। त्यसपछि विधेयक भनेको चाहिँ अघि अध्यादेश आयो नि, अध्यादेश चाहिँ कार्यपालिकाबाट बनाइएको कानुन हुन्छ है। विधेयक भनेको चाहिँ संसदमा निर्णयार्थ प्रस्तुत गरिएको प्रस्तावलाई विधेयक भनिन्छ। संसदमा निर्णय गर्नका निम्ति प्रस्ताव गरिएको विषयवस्तु त्यो विधेयक हो। अब विधेयक पारित भइसकेपछि त्यसले कानुनको रूप लिन्छ, संसदबाट पारित हुनुपर्छ। भयो वारेस विधेयक। य र ल व सबाट उठेको शनाखत छ एउटा होइन, अर्को पनि छ सबाट उठेको। ल शनाखत भनेको चाहिँ जस्तो कस्तो भनेदेखि कुनै पनि घटना वा विषयवस्तुको त्यही ठाउँमा, घटना घटेका ठाउँमा पुगेर गरिने अन्तिम छानबिन, घटनाको प्राप्त प्रमाणका आधारमा घटनास्थलमै पुगेर गरिने अन्तिम छानबिन, यसलाई भनिन्छ शनाखत। यानि सरजमिन रहेछ है। अब सरजमिन भनेको पनि शनाखत जस्तै हो। शनाखत भनेको चाहिँ खास गरी अब यो जस्तै मान्छे मृत्यु हुँदा ओर्दा के गर्दा यस्तो अवस्थामा त्यो अन्तिममा छुट्याउनका लागि गर्ने शनाखत भयो। अब ठाउँकोसँग सम्बन्धित छ भने सरजमिन भयो। यिनी कानुनसँग सम्बन्धित शब्दहरू। यसको अल्फाबेटिकल अर्डर अनुसार मैले भने। अब मन्त्र बोध अभिव्यक्ति भनेको छ। 1 नम्बरमा गति यति आरोह अवरोह मिलाई कविताको वाचन गर्नुहोस् र वाचनमा लाग्ने समय टिप्पण गर्नुहोस् भनेको छ। यो गद्य कवितालाई यसको कुनै निश्चित लय हुँदैन हैन। अब मानिलियो कथाको अथवा निबन्धको हारलाई भाँचे जस्तो, लाइनलाई ठाउँ ठाउँमा भाँचे जस्तो शैलीमा राखिएको हुन्छ। अब वाचन गर्दाखेरि वाचकले यसलाई आफ्नो तरिकाले गर्न सक्छ। जस्तै मानिलिउँ आमा त्यो आउँछ र सोधेको छ नि त हैन, आमा त्यो आउँछ र
हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दै आउँछ। यसरी पनि वाचन गर्न सकियो है, यस्तै यस्तै तरिकाले वाचन गर्नुहोस् भने हो। अब 2 नम्बरमा हेर, आमाको सपना कविता वाचन गर्नुहोस् र यिनमा अभिव्यक्त विषयवस्तुको वर्णन गर्नुहोस्। यसको व्याख्या हामीले गरिसकेका छौँ अगाडि। यो 3 नम्बर र 4 नम्बर इम्पोर्टेन्ट छ, चिनो लगाइहाल। किताब छैन भनेदेखि 3 र 4 इम्पोर्टेन्ट त्यो कपीमा नोट गर। यो अभ्यास अब अहिले हामी गर्छौँ है, किनभने हाम्रो जाँचमा आउने प्याटर्न त यो हो नि त। अब अगाडिकाबाट तिमीहरू कति गराउने, 1 नम्बर 2 नम्बर 3 नम्बर गर है। यो 4 नम्बर अल्फाबेटिकल अर्डर पनि मिलाऊ, सरी 4 होइन 5 नम्बर, 1 नम्बर 2 नम्बर 3 नम्बर र 5 नम्बर गर। अब बोध अभिव्यक्तिको 1 र 2 लाई छोड्दै 3 नम्बर गर, 4 नम्बर गर। अब 3 नम्बरको उत्तर म भनिदिन्छु, पहिले सुन। अब यहाँनिर कवितांश दिएको छ अनि तलतिर 4 वटा प्रश्न छन्। यी 1 मार्कवटा क्वेसन हुन् है। 1 मार्कवटा क्वेसन भनेको एकदम संक्षिप्त उत्तर लेख्नुपर्छ। 1 वाक्यदेखि 2 वाक्य, कुनैको 3 वाक्य भयो भने अलग कुरा हो, नभए भरसक 3 वाक्य नपुर्याउने, 1 या 2 वाक्यमा एन्सर लेख्ने हो 1 मार्कवटाको एन्सर लेख्दाखेरि। लामो लेख्दाखेरि धेरै नम्बर आउने भन्ने होइन, क्वेसनले जे कुरा सोधेको छ त्यो कुरालाई चट्ट छोटकरीमा समेटेर 1 या 2 वाक्यमा लेख्नु पर्यो। अनि यो तलतिर 4 नम्बर छ नि, यहाँ चाहिँ 2 वटा प्रश्न छन्। यी 2टा प्रश्न चाहिँ 2 मार्कवटाका हुन्। यो चाहिँ करिब 5 वाक्यको सेरोफेरोमा लेख्नुपर्छ। अब 5 वाक्य भन्नाले कसैका वाक्य लामा होलान्, कसैका छोटा होलान्, ठ्याक्कै मापन गर्न योग्य मापदण्ड त होइन नि त यो। त्यसो भएको हुनाले पहिले करिब 4-5 वाक्य भने है। अब पहिले 3 नम्बरमा जाउँ हामी। म 3 नम्बरको उत्तर भनिदिन्छु अनि 3 नम्बरको गर्ने अनि 4 नम्बर हेरौँला है त। जस्तै अब यहाँ कवितांश दिएको छ, आमा त्यो आउँछ र हो बा त्यो आउँछ। त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दै आउँछ, त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ, त्यसैले ऊ अधर्मसित लड्नेछ, त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउनेछ। मुनतिर प्रश्नहरू छन्। त्यो र तिमी भनेका को हुन् भनेको छ। त्यो भनेको राणा शासनका विरुद्धमा आउने क्रान्ति हो भने तिमी भनेको चाहिँ यहाँ नेपाली जनता हुन्। सम्पूर्ण नेपाली जनतालाई तिमी र क्रान्तिलाई यहाँ त्यो भनेको हुनाले त्यो भनेको क्रान्ति र तिमी भनेको नेपाली जनता हुन् भन्नु पर्यो। यति भए यसको उत्तर पुगिहाल्यो। यहाँभन्दा बढ्ता लेखिरहन आवश्यकै छैन। ख नम्बरमा किन क्रान्तिको आवश्यकता परेको हो भनेको छ। त्यसैले ऊ अधर्मसित लड्नेछ भन्ने लाइन छ नि त्यहाँ माथि हेर त। देशमा अन्याय अत्याचार जस्ता अधर्महरू भएको हुनाले र त्यसबाट जनताले दुःख पाएको हुनाले यी अधर्महरूलाई हटाएर देशमा राम्रो व्यवस्था कायम गर्नका निम्ति क्रान्तिको आवश्यकता परेको हो। देशमा अन्याय अत्याचार शोषण जस्ता अधर्महरू रहेका र त्यसलाई हटाउनका निम्ति क्रान्तिको आवश्यकता परेको हो भन्दा पनि हुन्छ है। यस्तै खालको छोटो। ग नम्बर त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउनेछ भन्नुको तात्पर्य के हो भनेको छ। चिसो वस्तुहरूमा हिउँ र तातो वस्तुहरूमा आगो छुने बित्तिकै जसरी त्यसको चिसोपना वा तातोपना थाहा हुन्छ, त्यसै गरी क्रान्ति आउँदा क्रान्ति आएको कुरा सबै नेपालीहरूले तत्काल थाहा पाउनेछन् भन्ने यस भनाइको तात्पर्य हो। हिउँ र आगोलाई छुँदा जसरी त्यसको चिसो वा तातोपना तुरुन्तै थाहा हुन्छ, त्यसै गरी क्रान्ति आएपछि त्यो क्रान्तिको प्रत्यक्ष महसुस सबै नेपाली जनताहरूले गर्नेछन् भन्ने यस भनाइको तात्पर्य हो भन्नुभयो। अनि लास्ट नम्बरमा माथिको कवितांशमा कस्तो शैलीको प्रयोग गरिएको छ भनेको छ। यहाँ आमा त्यो आउँछ र भनेर छोराले सोधेको छ, आमाले उत्तर दिएको छ। त्यसो भएको हुनाले अब यही कुरालाई लेख्नु पर्यो। माथिको कवितांशमा आमा र छोरा गरी 2 पात्रहरूका बीचमा संवाद भएको शैली अथवा संवादको शैली प्रयोग गरिएको छ। संवादको शैली है। ल यसलाई गर त तिमीहरू, म यी छु है, नबुझेको कुरा सोध्ने। यो 3 नम्बरको गरिहाल त अहिले, किनभनेदेखि जाँचमा आउने प्याटर्नको क्वेसन यो गर।
उत्तराधिकारी मैले अहिले जे भने नि शब्द ठ्याक्कै त्यही हुनुपर्छ भन्ने छैन है, कुरो बुझ्यौ नि। शब्द र शैली तिमी आफ्नो प्रयोग गर, सकेसम्म छोटोमा क्वेसनको एन्सरलाई समेट, भाव चाहिँ मैले भनेकोसँग मिल्दोजुल्दो लेख। तिम्रो उत्तरमा आउने भाव र मैले भनेको उत्तरको भाव चाहिँ मिल्दोजुल्दो हुनु पर्यो। शब्द र शैली आफ्नो तरिकाले लेख, किनभने त्यहाँ तिमीहरूको आफ्नोपना झल्किनुपर्छ उत्तरमा, अनि त्यसको नम्बर राम्रो आउँछ। तीन नम्बर सिद्धियो भने म 4 नम्बर उत्तर भनिदिन्छु त्यहाँ हेर त। सिद्धियो सर। ओके ल 4 नम्बर हेर, 4 नम्बरको क्वेसन चाहिँ अब यो 2 मार्क कोटाको क्वेसन हो है। एकछिन हल्ला नगर न हौ। 4 नम्बरको क्वेसन हेर त। दुईटा क्वेसन छन्, यी 2 मार्क कोटाको क्वेसन हुन्। जस्तै हेर है, कवितामा के दिएको छ भन्दा, हो र आमा, छोराले सोधेको हो यो। हो तिमी जन्मिँदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ, तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। अमनतिर प्रश्न छ, आमाको सपना के थियो भनेको छ। यहाँ यस कवितांशमा आमाले आफ्नो सन्तानहरूले क्रान्ति गरेर देशमा परिवर्तन ल्याइदिउन्, क्रान्तिका पक्षमा आफ्ना सन्तानहरू लागुन्, पुरानो किसिमको अन्याय अत्याचारको अन्त्य आफ्ना सन्तान नेपाली जनताहरूले मिलेर देशमा गरून्, देशमा सबै जनताहरूले अगाडि बढ्न पाउने किसिमको व्यवस्था ल्याउनका लागि क्रान्ति होस् भन्ने आमाको सपना थियो। त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य के हो भनेको छ।
नेपाली जनताहरूले त्यो क्रान्तिको मिठो गीतलाई, क्रान्तिको आवाजलाई नपत्याएको, देशमा परिवर्तन हुन सक्छ भन्ने कुरामा नेपाली जनताहरूमा त्यतिन्जेलसम्म हिम्मतै नभएको सन्दर्भलाई यो भनाइबाट प्रस्तुत गरिएको छ। नेपाली जनताहरूको हक अधिकारका निम्ति आवश्यक पर्ने परिवर्तन जनताले चाहे पनि त्यो परिवर्तन हुन सक्छ भन्ने कुराको विश्वास जनतामा नरहेको, त्यसैले नरहेको यहाँ बुझिन्छ। त्यसैले जनताहरूलाई विश्वास गरेर क्रान्तिको आवाजलाई बुलन्द बनाउन यहाँ नेपाल आमाले नेपाली जनतालाई त्यो आग्रह गरेकी छिन्। यही भाव नै यो हरफमा व्यक्त भएको छ, अथवा यो हरफको तात्पर्य हो भन्नु पर्यो। यस्तै खालको कुरा यसलाई मिलाएर आफ्ना शब्द र शैलीमा लेख्ने है। सकिन्छ गर्न 4 नम्बरको? ल यो 4 नम्बरको लाई गर है। अब हाम्रो टाइम पनि लगभग सिद्धिन लागेछ, अनि यसलाई अब अर्को क्लासमा त्योभन्दा अगाडिको हेर्दै जाउँ ल। अब अर्को यसभन्दा अगाडि के छ भन्दा आमा र छोरा केका प्रतीक भनेको छ। आमा भनेको नेपाल राष्ट्रको प्रतीक, छोरो भनेको नेपाली जनताको प्रतीकका रूपमा आएका छन्। यसलाई के छलफल गरौँ। परिवेश भनेको 2007 सालमा राणा शासनका विरुद्धमा क्रान्तिको सुरुवात भएको, क्रान्ति सफल हुने, क्रान्तिमा नेपाली जनताहरूले त्यति बेला साथ दिने, राणा शासनका बेलामा जनताहरूले अन्याय अत्याचार शोषण भोग्नु परेको, रोएर बाँच्नु परेको, त्यसको बदलामा जनताहरूले सुख पाउने किसिमको व्यवस्था राष्ट्रले चाहेको हैन। जनताहरू चाहिँ त्यसप्रति लागि पर्नुपर्ने त्यो 2007 सालको नेपालको ऐतिहासिक परिवेशलाई चित्रण गरिएको छ भनेर यसको उत्तर हुन्छ। यसलाई गर्नु पर्दैन। 7 नम्बर र 8 नम्बर अर्को क्लासमा हेरौँला। यो लामो उत्तरको शैलीमा लेख्नुपर्छ। यो 3 नम्बर र 4 नम्बरलाई कम्प्लिट गर, अरू पछि हेरौँला है त। ल आजलाई यति नै। ओके, थ्याङ्क यू क्लास। थ्याङ्क यू सर। 7 र 8 थालौँ भने भ्याइँदैन, समय सिद्धिहाल्यो। यसलाई अगाडिको 4 लाई कम्प्लिट गर न, अर्को क्लासमा हेरौँला। ओके, मेरो अब अर्को क्लास कता छ?